हाई साथीहरु, वेलकम टु माई च्यानल। म चाहिँ आज फेरि तपाईहरुसित एउटा नयाँ मुकबाङ लिएर आएको छु है। आज चाहिँ म चाहिँ तपाईहरुसित चाहिँ अहिले हाम्रो नेपालको नयाँ फ्लेभरको यो नयाँ चाउचाउ अघि मैले तपाईहरुलाई पकाएर पनि देखाइसके है। मैले चाहिँ अलिकति झोल झोल खालके बनाएको छु। करेन्ट चाउचाउ, नेपाली स्पाइसी करेन्ट चाउचाउ। यो चाहिँ 2 PM भन्दा अलिकति फरक फ्लेभरमा छ भन्थ्यो मेरो छोरीले। त्यसकारण चाहिँ मैले चाहिँ कस्तो रहेछ म पनि आज खानु पर्यो भनेर चाहिँ मैले यो लिएर आएको छु र मैले पकाएर पनि यहाँ रेडी बनाएको छु। देखिराख्नु भएको छ होला तपाईले है। हेर्नु यहाँ रेडी बनाएर राखेको छु। अहिले म देखाउँछु तपाईलाई। र यसमा चाहिँ मैले चाहिँ यो भित्र भएको पिरो सुप र च्याउचाउको अजिनामोटोको सुप चाहिँ मैले अघि नै पकाउने बेलामा नै राखिसिद्धेको छ। किनभने मैले चाहिँ यसमा चाहिँ अलिकति धेरै ब्रोकाउली राखेको छु। आज चाहिँ मैले भात खाएको छैन, म भर्खर अफिसबाट आएको। बिहान नै मैले बुढालाई चाहिँ खाना नपकाउनु है मलाई भनेर भन्थ्यो र बाबा र छोरी चाहिँ खाएर गइसिद्धियो र म चाहिँ भर्खर 12 बजे घर आइपुगेको। मेरो चाहिँ मर्निङ सिफ्ट हुन्छ। त्यसकारण चाहिँ म चाहिँ मेरो कामको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ अब सुरुमा त अब सबै कामहरू सेटिङ गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मैले भिडियोहरू पनि बनाउन पाइरहेको थिएन है। र मलाई चाहिँ धेरै साथीहरूले चाहिँ प्लिज दिदी भिडियो चाहिँ यसरी स्टप नगर्नु होला, कता हराउनु भयो तपाईँ भनेर भन्नुभएको थियो है। त्यसकारण चाहिँ म चाहिँ हिजो चाहिँ मेरो अफिसमा चाहिँ मेरो तालिमको चाहिँ ओपनिङ सेरेमनी थियो है, शुभारम्भ कार्यक्रम। र आज चाहिँ भन्दै अब मेरो काम चाहिँ अब जे होस् त्यहाँ चाहिँ अफिसियल जुन कम्प्युटरको कामहरू हुन्छ, लेख्नुपर्ने कामहरू हुन्छ, त्यो चाहिँ मैले आजसम्ममा भ्याएँ। र अबदेखि चाहिँ पढाउने काम मात्र हुन्छ मेरो त्यहाँ है, पढाउने र प्र्याक्टिकल गराउने। त्यसकारण चाहिँ अबदेखि चाहिँ म खाली हुन्छ र अबदेखि चाहिँ म सकभर भिडियो बनाउने कोसिस गर्नेछु है। त्यसकारण चाहिँ हिजोको मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो, मेरो अफिसको भिडियो, अफिसियल भिडियो है, त्यो चाहिँ मैले चाहिँ अलिकति मेरो मेमोरी के भन्छ मेमोरी होस्, मेमोरियल होस् भनेर कि सम्झना होस् भनेर चाहिँ मैले बनाएको। किनभने अब फोटोहरू भन्ने कुरा र भिडियो खिचेर राख्यो भने त त्यो त कता जान्छ थाहै हुँदैन है। कहिलेकाहीँ के भइजान्छ र कहिलेकाहीँ डाटाहरू डिलिट पनि भइजान्छ। त्यसकारण चाहिँ मैले चाहिँ युट्युबमा नै राख्छु भनेर चाहिँ हिजो मैले बनाएको थियो। मेरो त्यो कामको भिडियो भयो है, कामको शुभारम्भको भिडियो भयो। र आज चाहिँ म तपाईहरुसित चाहिँ मैले धेरै 2 महिना अगाडिबाटै हो मैले यो चाउचाउको चाहिँ म तपाईहरुसित चाहिँ मुकबाङ गर्छु भनेर सोचेको, टाइम नै नपाएको र बल्ल आज टाइम पाएको हुनाले चाहिँ आज म यो मुकबाङ गर्दैछु। तपाईलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला है। र यो कस्तो छ, अब मेरो छोरीले चाहिँ एकदम मिठो छ भनेको थियो, मिठो पिरो छ भनेर भनेको थियो। 2 PM भन्दा अलिकति फ्लेभर चाहिँ अलिकति फरक छ आमा भनेको भएर चाहिँ मैले गरेको। र पिरो धेरै हुन्छ भनेर मात्र मैले चाहिँ यसमा चाहिँ ब्रोकाउली र क्यारोट राखेको छु। र अबदेखि चाहिँ यसमा चाहिँ अर्को एउटा पनि रहेछ फेरि, यो चाहिँ नुडल्सको चाहिँ सिड्सहरू रहेछ। यो मिक्स भेजिटेबल, ड्राई भेजिटेबलहरू रहेछ। यो ड्राई भेजिटेबल सिड्स होइन, यो चाहिँ ड्राई भेजिटेबल हो। र यो पनि अब यसमा राख्ने रहेछ। पाकिसकेपछि अब म यसलाई मिसाएर म चाहिँ अब खान्छु है। र तपाईहरुसित चाहिँ खाइसकेपछि यसको फ्लेभर कस्तो छ तपाईलाई भन्छु। यसमा चाहिँ के हो, यो हरियो सुकेको पात छ, अनि केराउ छ, अनि के हो र सेतो छ है। हेर्नु होला, साह्रै घोप्टो बस है। हेर्नु, यो चाहिँ केराउ भयो के अरे है। अनि के हो यो, गाजर छ, अनि यो चाहिँ के हो मलाई थाहा भएन। यो सेतो चाहिँ है, यहाँ केराउ छ र अरू चाहिँ हरियो धुलोहरू छ। सायद यो चाहिँ पहिला नै पकाउनु पर्ने कुरा रहेछ क्या है, मैले चाहिँ पछि हाल्ने कुरा होला। यहाँ पछि चाहिँ छर्केर खाने कुरा होला भन्ने सोचेको त। यो च्याउचाउ चाहिँ तपाईँले अब जसरी बनाए नि हुन्छ। कसैले चाहिँ अब उसिनेर अनि पछि चाहिँ यो मसलाहरू मोल्ने गर्छ है। र मैले चाहिँ यसमा चाहिँ यो ग्रीन भेजिटेबलहरू राखेको हो र यसमा नि मसला लागोस् भनेर मात्र हो मैले चाहिँ पहिले राखेको है।
त्यसलाई चाहिँ मैले मोल्दिएको र यता साइडमा तपाईँहरूले देख्नु भएको छ होला है यहाँ व्हाइट फरेस्ट र ब्ल्याक फरेस्ट राखेको छु मैले चाहिँ यदि पिरो भयो भने चाहिँ म यो खान्छु भनेर मैले यो लिएर आएको छु र यहाँ चाहिँ 1 गिलास पानी राखेको छु अब चाहिँ म खान स्टार्ट गर्छु है क्यामेरा अलि पछाडि गर्नु पर्यो यो चाहिँ म अहिले पिरो भयो भने खान्छु अहिले पछि यो ब्रोकाउली क्यारोटहरु चाहिँ सबै मैले मेरो त्यहाँ बारीबाट नै टिपेर लिएर आएको है ब्रोकाउलीहरु क्यारोटहरु रोपेको छु अहिले चाहिँ तरकारीहरु किन्नु परेको छैन पिरो छ सुप्लाए मिठो छ मलाई चाहिँ यसको फ्लेभर चाहिँ वाइ वाइ चाउचाउको जस्तो लाग्यो पिरो पनि ठिक्क हुन त मैले यो भेजिटेबलहरु पनि राखेर होला यसमा नि सबै पिरोहरु लागेर फैलेर चाहिँ पिरो चाहिँ फैलेर अलिकति कम भएको होला है 2 PM र त्यो कोरियन नुडल्स जस्तो पिरो चाहिँ छैन जो सानीहरुले खान मिल्ने खालको रहेछ हामी त्यति पिरो नखानेहरुलाई चाहिँ एकदम ठीक रहेछ गुड फ्लेभर लाग्यो मलाई चाहिँ हामी जस्तो पिरो नखानेहरुलाई कहिले कहिले यस्तो पिरो च्याउचाउ खान मन लाग्यो नि है अलिकति पसिना आयो पिरो खान नसक्नेहरुलाई चाहिँ ठिक्कको छ तर त्यतिको पनि हामीलाई चाहिँ पिरो नै हो मिठो लाग्यो मलाई एकदम हाम्रो नेपाली च्याउचाउहरुको फ्लेभरमा छ मलाई चाहिँ वाइ वाइको फ्लेभर जस्तो लाग्यो यो चाहिँ वाइ वाइ पकाएर खाने बेलामा झोलवाला बनाएर खाने बेलामा यस्तै फ्लेभर आउँछ
अघि मैले लास्टमा हालेको त्यो भेजिटेबल चाहिँ यहाँ पग्लियो रहेछ। यो सेतो के रहेछ खानु पर्यो। ए यो सेतो टुक्रा चाहिँ मसरुम रहेछ। यस्तो जाडो पनि मलाई पसिना निकाल्यो। यस्तो जाडो हो। कपडामाथि कपडा खाँदैछ हेर्नु। हाइनेक हुड अझै हाइनेकभित्र नि एउटा टी सर्ट छ, बाक्लो टी सर्ट। सरी ढकरा आयो। यो केक कस्तो खानु मन लाग्यो। पहिला यो भ्याउँछु पिरो भइहाल्छ। तर अरू त्यो पिरो च्याउहरू जस्तो मुख नै जलाइदिने खालके चाहिँ छैन।
प्लेट यसरी खान्छ नरिसाउनु है। कमेन्ट बक्समा गलत कमेन्ट चाहिँ नगरिदिनु होला है। ल यो चाहिँ सकियो खाना। जस यो च्याउ चाहिँ ठिकैको रहेछ। अरू जस्तो 2 PM र त्यो कोरियन च्याउहरू जस्तो एकदमै मुखमा कन्टे लाग्ने मुखै जल्ने जस्तो चाहिँ नरहेछ। जस्तो हामीले चाहिँ खान सक्छ यो च्याउ चाहिँ हामी पिरो नखानेहरूले। तर पनि साथीहरू पिरो नखानेलाई त पिरो भइहाल्छ है। कस्तो जाडो छ पोखरामा हेर्नु, मलाई पसिना पसिना आयो। अलिकति पानी खान्छु र फेरि केक खान्छु। खास मैले यो चम्चा चाहिँ केक खानको लागि राखेको सानो, त्यहाँ सुखाएर काम लाग्यो। पिरो चाहिँ डेन्जर पिरो। पेट चाहिँ मेरो अगायो। एक्सक्युज मी। यो चाहिँ मैले सबै खान सक्दिनँ होला। सरी, यो चाहिँ सबै खान सक्दिनँ होला। यसो पिरो हटाउनको लागि है, यो ओठको यो तलको माथिको भाग त होइन, तलको भागहरू अलिकति पोल्यो। त्यो करेन्ट च्याउ यो के करेन्टले 2 PM अकबरेर त्यो कोरियन च्याउ पिरो च्याउ खाँदा त ओहो यो सबै पोलेर मेरो त राते भएर कस्तो पो भयो थियो। तर यसमा चाहिँ मुखभित्र पोलेछ र यहाँ यो बाहिर बाहिर सुप लागेको भागमा पोलेछ है। तलको ओठमा अलिकति पिरो हटाउनको लागि मात्र म धेरै खाँदिनँ, यो थोरै खान्छु। यस्तो आनन्द आयो गुलियोले, पिरो हट्यो। क्रिम यो चाहिँ खाँदिनँ, चेरी र क्रिम। बल्ल पिरो हट्यो उक्को। साथीहरू जस मिठो रहेछ करेन्ट च्याउ, मलाई मिठो लाग्यो। तपाईँहरूले पनि ट्राई गर्नु होला। तर धेरैजनाले ट्राई गरी सिकेको छ होला है। नेपालमा बस्नेहरूले त, विदेशमा बस्नेहरूले नि जस आफ्नो नेपाली आफन्तहरूलाई भनेर चाहिँ करेन्ट च्याउ मगाएर एकचोटि चाहिँ चाख्नुपर्छ है। आफ्नो नेपालमा बनेको उत्पादन मिठो छ। र मेरो आजको यो भिडियो चाहिँ अब म यहाँ नै इन गर्छु है। कस्तो लाग्यो तपाईँहरूलाई मेरो यो करेन्ट मुकबाङ है, पिरो करेन्ट नुडल्स मुकबाङ? प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र अबदेखि चाहिँ म भिडियो बनाउँछु बिस्तारै है। अब चाहिँ अलिकति अफिसमा पनि अलिकति खाली हुन्छ, म अफिसमा काम गरेको भिडियोहरू पनि बनाउँछु, तपाईँहरूसित सेयर गर्छु है। मैले रामपुर पनि सेयर गरेको छु, यहाँ पनि सेयर गर्नेछु। र अर्को कुरा साथीहरू नेपालमै बस्ने अथवा पोखरामै बस्ने हाम्रो
दिदीबहिनीहरू दाजुभाइहरू जो पनि ब्युटिसियनको चाहिँ लेभल 1 को फ्री यो ट्रेनिङ चाहिँ लिन चाहनुहुन्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। हाम्रो चाहिँ पुरा फ्री हो, कुनै पनि पैसा लाग्दैन। तपाईहरुको चाहिँ सिटिभिटीमा एक्जाम दिने बेलामा नि तपाईहरुको चाहिँ सबै संस्थाले नै बेहोर्छ सिटिभिटीको पेमेन्टहरु है। अब तपाईहरु बाहिरबाट प्राइभेटबाट दिने भन्दा यसरी संस्थाबाट दिनुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ धेरै राम्रो र धेरै फाइदा हुन्छ है। अब प्राइभेटमा त अब पैसा पनि धेरै खर्च हुन्छ है। यहाँ चाहिँ तपाईहरुको पैसा कति पनि खर्च हुँदैन, एक सुका पनि खर्च हुँदैन, त्यही हो आउने जाने गाडी भाडामा मात्र लाग्छ।